जसले समाजलाई रूपांतरण गर्नको लागि समाजलाई परिवर्तन गर्नको लागि समाजमा भएका विकृति विसंगति अन्याय र अत्याचार र शोषणको विरुद्ध कुल बन्द गरेर समाजमा राम्रा काम गर्ने मान्छेहरू पनि छन्। राष्ट्रिय पार्टीका नेता कार्यकर्ताहरू आएको गाडीहरू पनि सुनसै भइराखेको छ। जसले समाजलाई रूपांतरण गर्नको लागि समाजलाई परिवर्तन गर्नको लागि समाजमा भएका विकृति विसंगति अन्याय र अत्याचार र शोषणको विरुद्ध कुल बन्द गरेर समाजमा राम्रा काम गर्ने मान्छेहरू पनि छन्। देश बनाउन चाहने मान्छेहरू पनि छन्। समाजलाई रूपांतरण गर्न चाहने मान्छेहरू पनि छन् भन्ने एउटा सोच राखेर उपेन्द्रजीले एउटा अभियान चलाउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले समाजलाई एउटा सन्देश दिएको छ र जुन राष्ट्रको लागि योगदान कार्यक्रमको हामी चौथो नियमित वार्षिक साधारण सभामा छौँ र यो वार्षिक साधारण सभाबाट उहाँकै नेतृत्वमा, किनभने उहाँ जस्तो एउटा योग्य सक्षम व्यक्ति ओमजी यो किन साधारण सभा भएको कारणले गर्दाखेरि ओमजी मैले चिनेको जानेको बुझेको यस कारणले भनिरहेको छु, राम्रो योग्य सक्षम यस कारणले भनिरहेको छु। म अस्ति चितवन गएँ, चितवनमा उहाँले देशभरिका मान्छेहरूलाई समेटेर एउटा राष्ट्रमा चाहिँ राम्रा मान्छे छन् र राष्ट्र बनाउनको लागि यी राम्रा मान्छेहरूलाई गोलबन्द गर्नुपर्छ, यी मान्छेहरूको बिचमा सहकारी हुनुपर्छ, यी मान्छेहरूको बिचमा एकता हुनुपर्छ, सद्भाव हुनुपर्छ, सहयोग र समर्थन हुनुपर्छ भनेर उहाँले जुन किसिमको अभियान सुरु गर्नुभयो त्यसलाई मैले साथ दिन म चितवन पुगेँ र आज पनि उहाँलाई म कार्यक्रम हुँदाहुँदै अहिले रिपोर्टर्स क्लबमा 3 बजे कार्यक्रम छ। यो कार्यक्रम सँगसँगै म अर्को कार्यक्रममा हिँडेर जानुपर्ने भएको कारणले गर्दाखेरि मैले बिचैमा उहाँसँग समय मागेँ र म यो राष्ट्रको लागि योगदान भन्ने यो कार्यक्रमको जुन किसिमको सोच छ, उहाँको एउटा भिजन छ, यो भिजनलाई नेपाली मिडिया इन्डस्ट्रीले, हामी जस्ता सञ्चारकर्मीले जहिले पनि सहयोग गर्नेछ, साथ दिनेछ र समर्थन गर्नेछ। राष्ट्र आज सङ्कटमा छ, देशमा आज भ्रष्टाचार छ, आज देशमा कुशासन छ, आज देशमा जनताले सुशासनको प्रत्याभूति गर्न पाएका छैनन् र म भन्छु राष्ट्रवादी योगदान कार्यक्रमले एउटा अभियान समाजमा सुरु गर्नुपर्छ, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व पनि तपाईँले गर्नुहुन्छ, तपाईँलाई हाम्रो सबैको साथ छ। अब यो देश बनाउने हो भने भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्छ, जुनसुकै पार्टीको किन होस्, हामी एउटा अभियानमा लागौँ। मेरो अनुरोध छ, देशमा व्यतिथि छ, भ्रष्टाचार छ, देशमा धेरै किसिमको समस्या छ, त्यो समस्याको समाधान अब युवाहरूले गर्ने हो। युवाहरू आउने हो, युवाहरूले नेतृत्व गर्ने हो, युवाहरूले देश बनाउने हो, युवाहरूले अब देशमा भएका हरेक व्यक्तिलाई अन्त्य गर्ने हो र समाजमा सकारात्मक सोच राखेर रा, सकारात्मक दृष्टिकोण राखेर रा, समाजलाई रूपान्तरित गर्दै समृद्धिशाली सम्पन्न नेपाल बनाउने एउटा अभियानमा यहाँहरू सबै लाग्नुहोस्। मेरो सबैलाई बधाई र सफलताको शुभकामना छ। जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहनेछ र मैले उठाएको एउटा एजेन्डा आज राष्ट्रव्यापी रूपमा अगाडि बढ्यो, म खुसी छु। म सडकमा जाँदाखेरि सडकमा भएको खाल्टा खुल्टी, सडक किन पिच भएन भनेर मैले देशव्यापी रूपमा गएको थिएँ,
सरकारले छुट्या 1 अर्ब रुपया र दसैँ अघि मन्त्रीले भन्नुभएको छ सबै ठाउँको खाल्टाखुल्टी म पुरा गर्छु पुर्छु भन्नुभएको छ उहाँले। मैले भनेको छु सडक बनाउनुहोस्। सडकमा दुर्घटना किन बढ्यो? जब म तपाईँलाई थाहा छ नागढुङ्गादेखि मुगलिङ सडकमा पुगेँ, त्यसपछि मुगलिङदेखि पोखरा पुगेँ, नारघाट बुटोल पुगेँ, त्यसपछि काठमाडौँ मात्र होइन त्यसपछि खावा सडकमा पुगेँ, त्यसपछि 12 विशेष तातो पानी पुगेँ र अहिले काठमाडौँका सडकहरू धमाधम खाल्टाखुल्टी पूर्ण र पिस हुन थालेका छन्। अहिले सञ्चार क्षेत्रको ध्यान त्यो सडकमा भएको खाल्टाखुल्टी पूर्ण पर्छ भन्ने एउटा अभियानमा छ। सबै मिडियाको हेडलाइन बनेको छ पछिल्लो समय, नत्र पनि सडकको बारेमा कुनै पनि पत्रिका र मिडियाले समाचार बनाउँथेन। किन म किन सडकमा गएँ? मैले देखाएँ, मलाई धेरैले भने ऋषि धमला जस्तो टेलिभिजनको चाहिँ चेयरम्यान जस्तो मान्छे किन गयो सडकमा? माइक बोकेर म गएँ र मैले एउटा अभियान सुरु गरेको छु। अर्को अभियान छ मेरो अब सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान, त्यसमा सबैलाई म आग्रह गर्न चाहन्छु। गणेश प्रेमजी हिम्मत गर्नुहोस्, पार्टीको नेता हुनु पर्दैन भ्रष्टाचार विरोधी अभियानमा लाग्नको लागि। जनता उठ्नुपर्छ अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। भ्रष्टाचारीहरू डराउँछन्, जनता जनता शक्तिशाली हुन्छन्। त्यसैले हामी सबैले एउटा सङ्कल्प गरौँ, समाजलाई रूपान्तरित गरौँ र भ्रष्टाचार आजको यो देशको महारोग हो, यसलाई जराइदेखि उखालेर फालौँ, शल्यक्रिया गरौँ। सानो तिनो शल्यक्रियाले पुग्दैन भ्रष्टाचारलाई कारवाही गर्नलाई। ठुलो हिम्मत भएको, साहसिलो, हिम्मतिलो र मिस्टर क्लिन चाहिन्छ, क्लिन। त्यसैले आजको कार्यक्रममा यहाँहरू सबैलाई अभिनन्दन गर्दै यहाँहरूको जहिले पनि सहयोग र समर्थन यहाँहरूप्रति गर्दै आगामी दिनमा पनि सहयोग र समर्थन गर्ने सङ्कल्प गर्दै म बिदा हुन चाहन्छु र देश बनाउने अभियानमा यो संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार। धेरै धेरै धन्यवाद छ आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। हाम्रो विशेष अतिथि आजको वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसलाई सुनाउनु पर्ने थियो उहाँहरू पनि पटक पटक गरेर बाहिर निस्किसक्नु भयो। अब यो कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनु भएका छन् उहाँहरूको लागि त मैले धेरैचोटि बोलेको छु, म पनि एउटा यस योगदानको लागि योगदान राष्ट्रको लागिको एउटा चाहिँ सदस्य पनि हुँ। सदस्य यस अर्थमा कि जहाँ जहाँ कार्यक्रम हुन्छ मेरो समयले भ्याएसम्म र मेरो शरीरले साथ दिएसम्म म त्यहाँ पुग्ने गर्छु। हिजो पनि म भडेकोसी गएको थिएँ, त्यहाँका असल व्यक्तित्वहरूसँग चाहिँ प्रत्यक्ष भलाकुसारी गर्ने मौका पाएँ। यसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु योगदान राष्ट्रका लागि का संयोजक अथवा अध्यक्ष अथवा परिकल्पनाकार ओम उप्रेती भाइ, उसको त जति तारिफ गरे पनि कम छ। अनि स्पेसली हाम्रो तारा कार्कीजी हुनुहुन्छ, उहाँले नै अलिकति त्यो समन्वय गरिदिनु भएर हामी त्यहाँको एउटा चाहिँ प्रकृतिले सुन्दर भरपूर्ण भएको एउटा ठाउँको चाहिँ अवलोकन गर्न पाएँ, त्यहाँको चाहिँ प्रत्यक्ष दर्शन गर्न पाएँ। आइ एम सो ग्ल्याड है, मलाई चाहिँ अत्यन्त खुसी लाग्यो। अब विषय के भन्ने यहाँ राजनीतिक कुरा गरौँ, राजनीतिक सुन्ने मान्छे भागिसक्यो। हेर्नुहोस् है, योगदान राष्ट्रको लागि त यो त एकदमै यसको लागि मैले बारम्बार बोलिसकेको छु। ऋषि धमालाले एकदमै उहाँले चाहिँ घाँटी फाट्ने गरेर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर जानुभयो, आवाजलाई बुलन्द गर्नुभयो। उहाँ आफैले पनि इनिसिएटिभ लिएर अगाडि बढेर के हुन्छ र होइन र हामी सँगै छौँ नि। अनि निखिलले पनि सबै कुरा बोलिसक्यो, पुण्य गौतमजीले पनि एकदमै सान्दर्भिक समय सान्दर्भिक जोन अफ क्याटेगरीको कुरादेखि लिएर सम्पूर्ण कुरा जोड्नुभयो। उहाँ चाहिँ एकदम पिएचडी होल्डर पनि हुनुहुन्छ, प्रिय पनि मेरो प्रिय व्यक्ति पनि हुनुहुन्छ। उहाँले बोलेका अभिव्यक्तिहरू एकदमै बाँडका गोली जस्ता हुने गर्छन्, बाँड जस्तो हुन्छ, एकदमै तिखो जान्छ। उहाँको समय शब्द चयनमा उहाँ एकदमै असल हुनुहुन्छ, उहाँको शब्द चयन एकदमै सलिड हुने गर्छ। जहाँ हान्नुपर्नेछ उहाँले त्यहाँ हान्नुहुन्छ, चाहे त्यो क्यामेरा अगाडि होस् चाहे व्यक्तिहरूको मास्कको अगाडि होस् उहाँले हान्नुहुन्छ। यद्यपि उहाँको भनाइप्रति मेरो समर्थन छ, जहिले पनि उहाँले समय सान्दर्भिक कुरा गर्नुहुन्छ। यस्ता अभियन्ताहरू हाम्रो देशमा हजारौँ चाहिएको छ, जसले निष्पक्ष बिना कुनै स्वार्थ देशको लागि देशमा भएको
व्यतिथि विसङ्गति भ्रष्टाचार अनियमितता यावत कुराको लागि आवाज उठाउने यस्ता व्यक्तिहरू यस्ता पिएचडी होल्डरहरू धेरै चाहिएको छ। त्यस्ता पिएचडी होल्डर चाहिएको छैन जसले केही पनि गर्नु भएन है, गर्ने मान्छे पिएचडी होल्डरहरू चाहिएको छ मलाई चाहिँ। आज अलिकति मलाई मजा के लाग्यो भने यहाँ प्रमुख अतिथि पनि को थाहा भएन, विशेष अतिथि पनि को थाहा भएन, मेरो लागि हरेक सन्तानको लागि सबभन्दा ठुलो माई हिरो इज माई ड्याड, मेरो बुवा हुनुहुन्छ आदरणीय बुवा निखिलको बुवा मेरो बुवा। आज म विशेष म खुसी छ मेरो लागि अतिथि पनि सबै उहाँ हुनुहुन्छ। उहाँको अगाडि मैले एज अ सन दुई चार शब्द बोल्न पाउँदा एकदमै अलिकति नर्भस छु म, किनभने बुवाहरूको अगाडि धेरै कुरा के बोल्ने होइन बुवा, तर खुसी लाग्छ कि आज एउटा छोराले बुवाको अगाडि के बोल्न पाइरहेको छ। खासै कुरा केही छैन, अब यही कुरा हो जति तपाईँहरू यो विभिन्न जिल्लाबाट चाहिँ यहाँसम्म आफ्नो अमूल्य समय निकालेर यहाँ पाल्नुभयो ती सबैप्रति मेरो नमन छ। जसरी तपाईँले निरन्तरता दिइरहनु भएको छ आशा छ आगामी दिनमा पनि यसै गरी यस योगदान राष्ट्रको लागि निरन्तरता दिइरहनु हुनेछ। म जहिले पनि ओमला भन्ने गर्छु, तिमी जस्ता यो देशमा धेरै चाहिँदैन, 100 सुपुत्रहरू जन्मियो भने पक्कै पनि यो देशले काँचोले फेर्ने थियो। तर अफसोस यहाँ चाहिँ हावादारी गफ गर्ने मान्छेलाई चाहिँ एकदम हेपोक्रेसीहरू अलि मान्छेलाई चाहिँ भ्रामी कुराहरू गर्नेहरू मात्रै यो देशमा अगाडि बढेका छन्। त्यसैले गर्दाखेरि सेवा गर्नुलाई कुनै पार्टी चाहिँदैन, सेवा गर्न कुनै विचार चाहिँदैन, कुनै आदर्श पुरुष चाहिँदैन, कुनै ब्याङ्क ब्यालेन्स र प्रपर्टी टन्न चाहिँदैन, मन हुनुपर्छ। जसको मन छ जसको माटोको सेवा गर्नु जसलाई माटोको सेवा गर्ने मन छ उहाँले जहाँ भए पनि गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब धेरै कुरा नभनौँ, मेरो दुई शब्द अब लगभग सकिन लाग्यो। यसै गरी तपाईँहरूको योगदान राष्ट्रप्रतिको जुन निरन्तरता छ कायम सन्देह होस्। सकेसम्म म लगायत निखिल पनि जहाँ म जान्छु त्यहाँ निखिललाई सकभर होइन निखिल ल्याउने गर्छु र उसले पनि मलाई जोड गर्छ, किन हामी मनुष्य भनेको चाहिँ सहयोगी हुनुपर्छ। अघि पुण्य गौतमजीले भने जस्तो तपाईँ कति लामो आयु बाँच्नुहुन्छ त्यो कुनै मान्यता राख्दैन, तपाईँ बाँचेर यो राष्ट्रलाई के गर्नुभयो त्यो मान्य राख्दछ। त्यो एकदमै मन परेको कुरा मलाई रिपिट गर्दै म आफ्नो दुई शब्द यहीँ चुन्याउँछु। नमस्कार।